हेलो हाई नमस्ते स्वागत छ तपाईलाई ड्याडसन टिभीमा। म दीपक लामिछाने। म फेरि आज एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो तपाईले त्यो स्क्रिनमा तल नाम हेरेर पनि थाहा पाइसक्नु भएको होला र आजभोलि धेरै युवा साथीभाइहरुको रोजाइमा पर्न गएको ड्रोन क्यामेरा ड्रोन सम्बन्धी रहनेछ र आज एउटा ड्रोन अत्यन्त सस्तो राम्रो भरपर्दो ड्रोनको अनबक्सिङ पनि गर्नेछु म। तपाईलाई त्यसको बारेमा केही कुरा बताउने छु र हामी त्यो बक्समा के पाउँछौं, कति प्राइस पर्छ, कहाँबाट किन्न सकिन्छ भन्ने कुराहरु म तपाईलाई त्यसमा बताउने छु र त्यसको अनबक्सिङ गर्नेछौं। धेरै कुरा नगरी पहिला म तपाईलाई त्यस बक्स देखाउँछु है त। आजको ड्रोन रहेको छ यो। आजको ड्रोन को नाम हो SJRC F11 PRO 4K क्यामेरा रेकर्डिङ गर्न सक्ने ड्रोन। यसको फर्स्ट यसको क्यारी ब्याग निकै आकर्षक छ। तपाई जहाँ जाँदा पनि क्यारी गर्नलाई राम्रो र यो वाटरप्रुफ छ अनि सेफ्टी बाहिरबाट कुनै चोटपटक लाग्यो केही भयो भने पनि यसमा भित्र ड्रोनलाई केही पनि हुँदैन र क्यारी गर्नलाई हल्का सजिलो राम्रो। अब यसलाई ओपन गरौँ है त। ब्याग रहेछ सानो, त्यसमा समथिङ के छ अहिले यसलाई हेरौँला। अब पहिला यहीँबाट सुरु गरौँ। यसको भित्र छ के छ भनेपछि म्यानुअल गाइड। म्यानुअल गाइड रहेछ। यो म्यानुअल गाइड बिगिनरको लागि निकै नै उपयुक्त चीज हो। कसरी यसलाई फिट गर्ने भन्ने कुराहरु छ, कसरी यसलाई सुरु गर्ने भन्ने कुराहरु छ यसमा। तर हामी त्यति धेरै म्यानुअलै पढ्नु पर्ने स्थिति पनि नहोला। अब युट्युबमा भिडियोहरु देखिन्छ अनि धेरै कुराहरु त तपाईहरु थाहा पाइसक्नु भएको छ। यसलाई यता राख्दियौ। त्यसपछि एउटा यसको फर्म, यो कभर फर्म रहेछ, राम्रो छ। यसको प्याकिङमा यसरी राखिएको छ। अब म फर्स्टमा यसलाई यता डिब्बाबाट सुरु गरे। यो डिब्बामा तपाईको के दिएको छ भनेपछि यो चार्जिङ केबल, यसको चार्जिङ केबल हो यो। त्यसपछि तपाईको यो एक्स्ट्रा प्रोपेलर पंखा भनौं हामी नेपालीमा हैन, एक्स्ट्रा यदि त्यो तपाईको लागेर आएको चाहिँ क्र्याश भयो के टुटफुट भयो फेर्नु पर्ने भयो भने एक्स्ट्रा प्रोपेलर छ जो फोल्डेड हो। यसलाई त राख्दियौ अहिले। र यसको भित्र त्यसमा लाग्ने सानो स्क्रुहरु र त्यसमा लाग्ने ड्राइभर, स्क्रु ड्राइभर पनि यहाँ छ है। र यो चार्जिङ केबल। और त्यसपछि तपाईको यो आयो यसको रिमोट कन्ट्रोल जो यसमै ब्याट्री इन्क्लुडेड छ। यसको भित्रै छ ब्याट्री। यसलाई तपाईले चार्ज गरेर चलाउनु होला। धेरै ड्रोनहरुमा बाहिरबाट ट्रिपल ए ब्याट्री हाल्ने गरिएको हुन्छ। ट्रिपल ए ब्याट्री भन्दा यो चाहिँ अझ राम्रो लाग्यो मलाई। र यसमा तपाईले आफ्नो मोबाइल अनि तपाईको यसको यो एन्टिना भयो, एन्टिनाहरु यहाँ छ। अनि यो तपाईको वाउ यस्तरी सेफ बनाएर, यस्तो सेफ बनाएर राखेको रहेछ यसले है। यस्तो तरिकाले यो नहलियोस् भनेर। यो तपाईको गियर कता लाने भन्ने कुराहरुमा यसमा एउटा स्क्रिन दिएको छ। यो स्क्रिन मलाई लाग्दैन यो मोबाइलको स्क्रिन जस्तो छ। यो अर्कै बेग्लै खालको स्क्रिन देखेको छ। नाम छ यसमा। म यसको यो पेपर उकाउँदैछु है। ओके यसलाई यता राख्दियौ। यसको यु पनि निकाल्दियौ। अनि यहाँ तल तपाईलाई ह्यान्डल छ। यो तपाईले यसरी समातेर मजाले चलाउन सक्नुहुन्छ। यदि तपाईको अर्को कुनै ठुलो ट्याब खालको अथवा मोबाइल छ भने यहाँ पनि फिट गर्न सक्नुहुन्छ। र यसको चार्जिङ पोइन्ट यहाँनेर दिएको छ। यो चार्जिङ पोइन्टबाट तपाई चार्ज गर्न सक्नुहुन्छ र यही चार्जिङ पोइन्टबाट तपाईले
मोबाइल आफ्नो यसमा कनेक्ट गर्न सक्नुहुन्छ र यसको अन अफ बटन रिटर्न टु होम बटन त्यसपछि यतातिर क्यामेरा यता भिडियो रेकर्डिङ यता फोटोको लागि र अनि यो जुम इन जुम आउट ओके यसलाई अहिले यतातिर राखिदिउँ अब हामी मेन ड्रोनतिर जाउँ ड्रोन तपाईलाई हेर्दाखेरि एकदमै वेटी जस्तो फिलिङ भयो मलाई चाहिँ 500 ग्राम समथिङ कति छ यसको अहिले हेर्नुपर्छ 585 ग्राम सायद यसको वेट छ यो फोल्डिङ ड्रोन हो र यसको ह्यान्ड पनि यो भनौँ ह्यान्ड लेग भनौँ यो पनि फोल्डिङ छ र यसको पंखाहरू पनि यो पनि फोल्डिङ हो अब यसलाई हामीले च्याति दिउँ है ओके ल यता यो पंखाहरू पनि फोल्डिङ छ र यसको मोटर चाहिँ फुल्ली ब्रसलेस मोटर भन्छ यसलाई यसरी खोलौँ र यसको यहाँनिर तपाईको मेमोरी कार्ड लाग्ने ठाउँ छ यहाँनिर तपाईले मेमोरी कार्ड हाल्नुपर्छ अनि यसमा 4K भिडियोसम्म रेकर्ड गर्न सक्नुहुन्छ मैले यो पनि उकाइदिएँ है के भिडियो रेकर्डिङ चाहिँ 1200 मिटरसम्म गर्छ यसले त्यसपछि 300 मिटर बाँकीको 300 मिटर चाहिँ यही मेमोरी कार्डमा मात्रै भिडियो रेकर्डिङ हुन्छ मोबाइलमा भिडियो रेकर्डिङ गर्न सक्दैन यसले हैन तर 1.5 किलोमिटर 1500 मिटर भनेको धेरै राम्रो दूरी हो र यसको क्यामेरा चाहिँ 4K र अनि एकदम रियल 4K भन्छ है रियल 4K नाम कमाइसकेको कम्पनी यसमा धेरै सुविधाहरू एकदमै महँगो ड्रोनको जस्तो सुविधाहरू छ जस्तो कनेक्सन लस भएपछि अटो रिटर्न हुने हैन त्यसपछि अनि फलो मी मा जीपीएस सिस्टमबाट फलो गर्ने अनि अर्को फोटो ट्र्याकिङबाट फलो गर्ने है त्यसपछि तपाईको लो ब्याट्री भयो भनेपछि मेसेज आउँछ अटो रिटर्न होम भनेर त्यस्तो सिस्टमहरु छ अनि यसलाई उडाउनको लागि एउटा एप्लिकेसन छ यो एप्लिकेसन तपाई आइक्लाउड स्टोर अथवा गुगल प्ले स्टोरमा कहीं पनि गएर यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ र सजिलोसँग उडाउन सक्नुहुन्छ धेरै सस्तो राम्रो यसको प्राइस नेपाली मार्केटमा चाहिँ कति छ अहिले मलाई चाहिँ मैले चाइनाबाट मगाउँदाखेरि चाहिँ तपाईको 22000 नेपाली जति पर्न गयो 22000 नेपालीमा यो सबै सुविधाहरू भएको ड्रोन र यतिको फिनिशिङ राम्रो र यतिको भरपर्दो ड्रोन अलि मुस्किल छ अब महँगो कुराहरुको त कुरै नगरौं हामी सस्तो र राम्रो खोज्ने भएको भएर सस्तो र राम्रोमा अत्यधिक राम्रो लाग्यो मलाई अरु के छ यसमा भन्ने कुराहरु तपाईले अब यहाँबाट मैले भन्न छुटेका कुराहरु पनि होला त्यसको लागि तपाईले इन्टरनेटमा सर्च गर्दाखेरि पनि हुन्छ SJRC F11 4K भनेर सर्च गर्दा पनि हुन्छ अनि त्यसपछि म पनि यसको अहिले लास्टको भिडियोको लास्टमा यसको फ्यासिलिटी सम्बन्धी केही चीज राखिदिने छु त्यो पनि हेर्नु होला र यो रह्यो अनबक्सिङ आज F11 Pro 4K ड्रोन को अब यसको रेंज टेस्ट फोटो टेस्ट भिडियो टेस्ट अरु सिस्टमहरु टेस्टको लागि उडाएर फेरि अर्को म भिडियोमा लिएर आउने छु जसको लागि हेर्नको लागि अहिले देखि नै सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् र अर्को भिडियोमा तपाईलाई म यसको रेंज टेस्ट देखाउने छु होस् त आजको 4K अनबक्सिङ कार्यक्रम यही सकौं अर्को भिडियोमा भेटौँला हस् जहाँ रहनुस् स्वस्थ रहनुस् मस्त रहनुस् हेल्पफुल रहनुस् र पोजिटिभ थिंक गर्नुस् भन्दै बिदा हुन चाहन्छु नमस्ते बाइ बाइ